तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ओम नमः शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरुन्, कल्याण गरुन् भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्मत 2081 साल असार 3 गते सोमबार, तदनुसार सिसन 2024 जुन 17 तारिक, कालयुक्त नाम सम्वत्सर श्री सूर्य, उत्तरायण ग्रीष्म ऋतु, चन्द्रमानअनुसार ज्येष्ठ शुक्ल पक्ष एकादशी तिथि रात्रि 4:45 रहनेछ। चित्रा नक्षत्र दिउँसो 12:58 रहनेछ। परिगयोग बेलुका 9:19 रहनेछ। वणिजकरण दिउँसो 4:01 रहनेछ। भद्राविष्टिकरण रात्रि सूर्योदय पहिले 4:45 रहनेछ। आजको ग्रह गोचर, आज तुला राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्षुल पूर्व, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7 हुनेछ। आजको व्रत चाड पर्वहरूमा विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल बिहान 6:53 बिहान 8:37 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:21 दिउँसो 12:05 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृत 12 बिहान 5:09 बिहान 6:53 रहनेछ। शुभ 12 बिहान 8:37 बिहान 10:21 रहनेछ। लाभ 12 दिउँसो 3:34 अपराह 5:18 रहनेछ। अमृत 12 पुनः अपराह 5:18 साँझ 7:02 रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज सातौँ भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आज काम वा कुनै पनि व्यापार व्यवसायको सिलसिलामा लाभदायक यात्राको योग बनेको अवस्था देखिएको छ। आफन्त प्रियजनहरूको प्रगति उन्नतिमा पनि मन रमाउन सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धको पक्षलाई तपाईँले सुधार गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै रिसावेगहरूलाई कन्ट्रोल गरेर बढ्नु आवश्यक रहनेछ भने आज भौतिक सुख सुविधाहरू जुटाउन सकिने दिन पनि रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने केही सङ्घर्ष खर्चिनुपर्ने अवस्था रहनेछ भने आजको दिनमा विशेष आफ्नै कार्यशैलीले गर्दाखेरि जीवनशैलीमा निखारतापन आउन सक्ने
दिन पनि हो। काम गर्ने शैलीले अरूलाई प्रभावित पार्दै अगाडि बढ्न सकिने दिन रहेको छ भने तपाईका रोकिएका काम कार्यहरूलाई पुनः सुचारु गरेर अगाडि बढ्न सकिने दिन हो। आज मान प्रतिष्ठा बढ्ने कार्यक्षेत्रमा अगाडि बढ्न सकिनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। शुभ अङ्क सात, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम इष्टदेव, गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले छैटौँ भावमा गोचर गरेको दिन देखिएको छ। त्यसैले गर्दाखेरि आज तपाईँ कुनै पनि ऋण रोग शत्रुका कुराहरूबाट पीडित महसुस गरिराख्नु भएको थियो भने ती कुराहरूमा थोरै सहजतापन आउन सक्ने, थोरै सन्तोषको सास फेर्न सक्ने दिन रहेको छ। आज आफैमा पुरुषार्थीपन बढ्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने तपाईँले अवसर प्राप्त गर्न सक्नुहुनेछ। हुन त मैले यसो भन्दै गर्दा तपाईँको भाग्यले तपाईँलाई पूर्ण रूपमा साथ दिने भन्दा पनि तपाईँ कर्मशील योजनाका साथ आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने हुँदाखेरि ढिला सुस्ती नै भए तापनि तपाईँले सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। धेरै बुद्धिभन्दा पनि आज बलपूर्वक कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। हुन त काम गर्दै भन्दै जाँदाखेरि सानातिना बाधा अडचन समस्या पनि तपाईँले खेप्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। र पनि चुनौतीका बावजुद तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज गरेको कामले दीर्घकालीन आनन्द दिलाउन सक्ने, यस दिलाउन सक्ने दिन पनि रहेको छ। आज आर्थिक खर्चमा सामान्य ध्यान दिनुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा लगनशीलतापन बढ्ने छ भने तपाईँको स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनुहोला। शुभ अङ्क छ, शुभ रङ निलो, शुभ दिशा दक्षिण इष्टदेव, शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम र दाम्पत्य सम्बन्ध र तपाईँको सन्तान पक्षसँग चाहिँ नजिकिएर केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्ने हुँदाखेरि यी कुराहरूमा तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कार्यक्षेत्रमा क्रमशः लगनशीलतापन बढ्न सक्ने दिन हो। तर धेरै हेलचेक्राइ गर्नुहुन्छ भने चाहिँ नतिजा सोचेअनुसार नबन्दिन सक्ने देखिएको छ। तपाईँका खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरू चलिरहेका छन् भने ती काम कार्यहरूलाई पुरा गर्नका लागि पनि दिन राम्रो हुने देखिएको छ। आज तात्कालिक फाइदा तपाईँले हेर्ने भन्दा पनि दीर्घकालीन सम्भावनाहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आज धैर्य लगनशीलतापनका साथ अगाडि बढ्नुहुन्छ भने तपाईँको लगनशीलतालाई हेरेर तपाईँलाई अवसर दिनेहरू प्रशस्तै पनि भेटिन सक्नेछन्। तनाव समस्याको जन्जिरबाट सबाहिर फुत गर्न सक्ने दिन रहेको छ। धार्मिक कार्यहरूमा आस्था जोगाउनु तपाईँका लागि आवश्यक रहेको छ भने केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा अभिरुचि बढ्न सक्ने, कतै मनोरञ्जनको क्षेत्रमा शरीक भएर बन्न सक्ने दिन हो भने आज प्रेमीको साथ सहयोग मिल्नेछ भने पारिवारिक जीवनमा सकारात्मक अनुभव गर्न सक्नुहुनेछ। शुभ अङ्क पाँच, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। क्यान्सर। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको व्यक्तिगत तनावले गर्दाखेरि पूर्ण रूपमा लगनशीलताका साथ अगाडि बढ्न चाहिँ नसकिएला। तपाईँको आफ्नो व्यक्तिगत जीवनमा थोरै मानसिक तनाव पुग्न सक्ने दिन रहेको छ। त्यो तनाव तपाईँको घरायसी पक्षबाट पनि हुन सक्ने देखिएको छ। आज आफन्त भनाउँदाहरूले पनि तपाईँको पछाडि कुरा काट्न सक्ने दिन हो। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। कुनै कुराका लागि धेरै चिन्ता नलिनुहोला। आज आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा जति मेहनत गर्नुहुन्छ ढिला सुस्ती नै भए तापनि त्यतिको परिणाम भने तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ। तात्कालिक फाइदा आय आम्दानीको पक्ष भने मध्यम रहन सक्ने दिन रहेको छ भने आज व्यक्तित्वलाई सुधार गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ।
आजको दिन प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने दिन राम्रो नै रहेको छ। व्यवहारिक कुराले थोरै तनावहरू दिलाउन सक्ने दिन मात्र हो भने अध्ययनमा एकाग्रतामा भने कमी महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक स्वास्थ्य असर पनि तपाईँलाई अनुभव रहन सक्ने दिन रहेको छ भने व्यवसाय वर्गहरूका लागि निरन्तर मेहनत गर्दै अगाडि बढ्नु आवश्यक पनि देखिएको छ। शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको शुरूआत गर्नुहोस्। आजको दिन शुभ लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय प्रभाव तेस्रो भावमा भ्रमण गर्ने दिन हो। त्यसैले आज आफैमा पराक्रम बढ्न सक्ने समय रहेको छ। आज छोटो दूरीको कार्य सिलसिलामा यात्रालाई पुरा गर्न सक्ने दिन रहेको छ। भेटघाटका कुराले गर्दा पनि यात्राहरू हुन सक्ने वा यात्राका योजनाहरू बनिन सक्ने दिन हो। स्वपराक्रम अनुसार तपाईँले कार्यक्षेत्रमा व्यावसायिक पक्षमा राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पहिले बनाएका योजना पहिले गरेका काम कार्यको क्षेत्रमा श्रमले गर्दाखेरि तपाईँले उचित मूल्य प्राप्त गर्न सक्ने दिन हो। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग भेटघाटको अवसर वा तपाईँले वार्तालाप गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कहीँ कतै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विशेष परिश्रम अनुसार तपाईँको आर्थिक आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने न्यायिक काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। थोरै शुभ अशुभ समयलाई ख्याल गरेर निर्णय गर्नु आवश्यक रहनेछ भने आज थोरै लगानीबाट पनि व्यावसायिक क्षेत्रमा मुनाफा धेरै प्राप्त गर्न सक्ने दिन हो। यति हो आजको दिन अलिक सङ्घर्ष चाहिँ बढ्न सक्नेछ। पारिवारिक जीवनमा आफन्त दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा भ्रमण गर्दै गरेको दिन हो। आज धनलाभ भन्ने फल प्रदान गरेको दिन रहेको हुँदाखेरि आजको दिन बोलीमा सकारात्मक प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने देखिएको छ। कुनै आवश्यक उपभोग्य वस्तुहरू तपाईँले जोड्न सक्ने दिन पनि रहेको छ। कतै तपाईँको आर्थिक कारोबार वा कतै गुमेको धन वस्तु कुनै पनि प्रिय वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने देखिए को छ। धार्मिक कार्यहरूमा संलग्न हुने वा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। आफ्ना आफन्त परिवार कुलकुटुम्बहरूसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा तपाईँका कामहरू रोकिएका छन् अड्किएका छन् भने ती काम कार्यहरूलाई पुरा गर्नका लागि दिन फलदायी देखिएको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा पनि अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने देखिएको छ। काम कार्यको क्षेत्रमा प्रशंसा गर्ने प्रशंसकहरू बोल बढ्नेछन् भने सहयोगीहरूबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न पनि सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा प्रचार प्रसार गर्दै बढ्नका लागि दिन राम्रो। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मीदेवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रह। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज केही कुराले मनमा आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ। हर्षोल्लासको समय रहनेछ। चन्द्रमाले तपाईँको राशिमा भ्रमण गर्दै गरेको दिन रहेको छ। त्यसैले पहिलेदेखिका बिग्रिएका काम कार्यहरूलाई पनि तपाईँले सुधार गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। आज व्यक्तित्वमा निखारतापन आउन सक्ने कर्मक्षेत्र व्यावसायिक पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईँको आज जीवनशैलीमा केही सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्नुहुनेछ। विशेष आफ्नो प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा भएको कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा पनि सकारात्मक ऊर्जाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज परिवारजनसँग नजिकिने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन पनि हो भने कतै रचनात्मक काम कार्यहरूलाई पुरा गर्न सक्ने मनोरञ्जनात्मक कार्यक्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। दिनलाई सरल र सहज रूपमा तपाईँले व्यतीत गर्न सक्ने देखिएको छ। आर्थिक रूपमा लगानीको पक्षहरूबाट फाइदा पुग्न सक्ने नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने महत्त्वपूर्ण कार्यको सुरुवात गरेर बढ्न सकिनेछ।
परिश्रम अनुसार कृषि पशुधन आदिको क्षेत्रबाट फाइदा उठाउन सक्नुहुनेछ। शुभाङ्क एक, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आँटे भनेका काम कार्यको क्षेत्रमा केही बाधा आउन सक्ने दिन रहनेछ। गरेको काम कार्यको क्षेत्रमा पनि पूर्ण रूपमा तपाईँले जस प्राप्त चाहिँ गर्न नसक्नुहोला। यद्यपि वैदेशिक काम कार्यको क्षेत्रमा पनि सामान्य तपाईँले बाधा अडचन चाहिँ महसुस गर्न सक्नुहुनेछ। भोग विलास जस्ता कुराहरूमा मन रमाउन सक्ने र आर्थिक फजुल खर्च बढ्दिन सक्ने दिन पनि रहेको छ भने आजको दिनमा विशेष आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले समयको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय छ। दैनिकी जीवनचर्यामा तपाईँको मेहनतले मात्र सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन हो। आज आफ्ना साथीभाइ, सहकर्मी वा अपरिचित व्यक्तिहरूसँग बहसको स्थिति तपाईँले उत्पन्न हुन चाहिँ नदिनु राम्रो हुनेछ। विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्नु राम्रो हुनेछ भने काम कार्य गर्दै भन्दै जाँदाखेरि केही नयाँ सम्भावनाहरू चाहिँ देखिन सक्छन्। तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ तपाईँले गाह्रो महसुस गर्न सक्नुहुनेछ। आज जोस जाँगरमा कमी, थोरै मनमा चञ्चलता पनि तपाईँले अनुभूति गर्न सक्ने दिन पनि रहनेछ भने आफ्नै गल्तीले गर्दा काम कार्यहरू बिग्रिन सक्नेछन्। पढाइको क्षेत्र मध्यम रहनेछ भने स्वास्थ्यले आर्थिक खर्च गराउन सक्नेछ। तपाईँको लागि दिन त्यति राम्रो होइन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्त आयनमा। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज एकादश भावमा गोचर गर्दै गरेको दिन हो। विविध पक्षबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ। आफ्ना हितैषी मित्रजनहरूसँग नजिकिएर बढ्न सक्ने देखिएको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज पुराना कामहरूलाई बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको हुँदाखेरि खुसी प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरूबाट लाभ उठाउन सक्नुहुनेछ। तर आफूले बनाएका योजनामा थोरै व्यस्तता बढ्न सक्ने दिन पनि रहनेछ। आर्थिक आय आर्जनको पक्षलाई तपाईँले अझ मजबुत पनि बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँको प्रगतिको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ। प्रेम जीवनका लागि आज तपाईँले समय दिएर बढ्दाखेरि आत्मीयतापनको महसुस पनि गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्षमा पनि आज सबैबाट साथ सहयोग प्राप्त गर्दै बन्न सकिनेछ। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने दिन हो। सकारात्मक सोचका साथ र सकारात्मक खोजका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही महत्त्वपूर्ण मनोकाङ्क्षाहरूलाई अगाडि सार्न सक्ने दिन हो भने अपुरा अधुरा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न पनि सकिने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले कार्यक्षेत्रमा भ्रमण गर्दै गरेको दिन रहेको छ। हुन त कुनै लामो समयदेखिको कुनै महत्त्वपूर्ण कठिनाईपूर्ण काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिनेछ। कार्यसिद्धिको योग हो, त्यसैले आज नै थालेका कामहरूलाई आज नै पुरा गर्छु भन्दा चाहिँ कतिपय काम कार्यहरू पुरा नहुन सक्छन्। तर पहिलेदेखि गर्दै भन्दै आएको काम कार्यहरूलाई समापन गरेर बन्न सकिने दिन रहेको छ। त्यसैले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, मन आनन्दित पनि बन्न सक्ने देखिएको छ। आजको दिन विशेष कामप्रतिको लक्ष्यतर्फ तपाईँ आफै उन्मुख भएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। हुन त काम गर्दै भन्दै जाँदाखेरि केही तारिफ योग्य काम कार्यहरू पनि बन्न सक्नेछन्। तर काम कार्यको क्षेत्रमा समस्या पनि उत्तिकै रहन सक्ने दिन हो। समस्याहरूलाई चिचोल्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तर सफलता केले प्राप्त गर्ने भन्दा तपाईँभित्र रहेको आत्मविश्वास र कार्यदक्षताले गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यवसाय वर्गहरूका लागि दिन सकारात्मक रहनेछ। केही लगानीका लागि अवसरहरू दिँदैछन् कसैले भने थोरै जागरूक बनेर बन्ने कोसिस गर्नुहोला। आर्थिक पक्ष सामान्य सकारात्मक रहनेछ भने सामाजिक कार्यक्षेत्रमा जुटिन सकिने छ। प्रेम जीवनमा साथ सहयोग मिल्नेछ भने आजको दिन अध्ययनको पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज थोरै मनमा बेचैन तपाईँले अनुभव गर्न सक्नुहुनेछ। यद्यपि चन्द्रमाले भाग्य भावमा गोचर गर्दै गरेको दिन हो, तपाईँको ग्रह गोचरले तपाईँलाई थोरै भए पनि प्रगतिको मार्गतर्फ उन्मुख गराउन सक्ने दिन रहेको छ। कतै लामो दूरीको यात्राका योजनाहरू बन्दिन सक्नेछन्। केही मिठो मिष्ठान्न भोजनको योग बनेको अवस्था देखिएको छ, तर दिनलाई पूर्ण रूपमा तपाईँले सही सदुपयोग गर्नका लागि भने थोरै आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर भन्नुहुन्छ। कतै सामाजिक क्षेत्रमा कुनै तपाईँले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुहुन्छ भने बडो आनन्द तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरू थपिन सक्ने थोरै तनाव महसुस गर्न सक्ने दिन हो, तर जिम्मेवारीहरूलाई क्रमशः सही रूपमा व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ। अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस तपाईँ आफैले गर्नुपर्नेछ। कुनै बौद्धिक सभा समारोहको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दिन सकारात्मक रहनेछ। आजको दिन विशेष पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने कतै छोटो दूरीको लाभदायक यात्रा पनि हुन सक्नेछ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। आज पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने दिन हो। शुभ अङ्क 9 शुभ रङ पहेलो शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ पाइसेस मीन राशि मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कार्यक्षेत्रमा अगाडि बढ्नका लागि शारीरिक क्षमतामा कमी महसुस गर्न सक्ने दिन हो। यद्यपि काम कार्यहरूलाई पुरा गर्नका लागि श्रम र शक्ति दुवै बडो रूपमा खर्चिनुपर्ने अवस्था देखिएको छ। आज आफ्नो व्यक्तिगत जीवनका लागि धेरै समय दिनुपर्ने, पारिवारिक जीवनका लागि धेरै समय दिनुपर्ने अवस्था देखिएको छ, तर जोस सागरमा भने कमी महसुस गर्न सक्ने दिन हो। यसै कुनै कुराले तपाईँलाई भय त्रास बढाउन सक्ने, आत्मबलमा कमी पनि ल्याउन सक्ने समय रहेको छ। तपाईँको अचानक स्वास्थ्यमा आउने समस्याले आर्थिक खर्च गराइदिन सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दा सामान्य लाभ उठाउन सक्नुहुनेछ, तर ठुलो लेनदेनको कुरामा हुनुहुन्छ भने ती कुराहरूमा केही गल्तीहरू भइदिन सक्छन्, अब्जसहरू आइपर्न सक्ने दिन रहनेछ। त्यसैले विशेष सतर्कता अपनाउनु नै राम्रो हुनेछ भने अप्रत्याशित तपाईँको खर्चमा वृद्धि भइदिन सक्ने दिन रहनेछ। विशेष विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा बढी समय खर्चिनुपर्ने अवस्था देखिएको छ भने यात्रा गर्दा तपाईँले सावधानी अपनाउनुहोला, किनभने यात्रामा कठिनाई तनावहरू महसुस गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। पारिवारिक जीवनमा समस्याहरूका लागि तपाईँले सुधार गर्दै भन्नुपर्ने समय छ भने आज अध्ययनमा आलस्यपन तपाईँले महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 8 शुभ रङ ध्वासे शुभ दिशा उत्तर इष्टदेव काल भैरव ओम काल भैरव आय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ सुप्रिन। यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।